होइन 2 लाख यस्तो 3 लाख 200 मध्ये झर्छ कति भन्ने कुरा हाम्रो अपेक्षा चाहिँ 2 लाख 40 हजारभन्दा माथि भोट झर्छ कि जस्तो लाग्छ. कति नर्भस हुनुहुन्छ कति केही पनि नर्भस छैन काम मेयर भनेको सेवा गर्ने अथवा मेयर भनेको यहाँ काठमाडौँमा राज्य गर्ने त्यो दुइटै कुरा होइन. मेयरले भनेको काम गर्ने हो, सेवा गर्ने भनेको त आफ्नो फल्तीको पैसा लाएर केही बनाइदियो भने चाहिँ सेवा हो होइन. सुविधाहरू सञ्चालित छन् एम्बुलेन्सहरू इन्फ्रास्ट्रक्चर यो कुराहरू चाहिँ बुझ्ने यो कुरा गर्ने हो. हामीले यसलाई डिपली धेरै केही सोच्नु पर्दैन. मैले अहिलेसम्म जे काम गरिरहेको थिएँ त्यही काम गर्ने मात्रै हो यसमा होइन. अहिले 50+ पनि एकदमै धेरै मन पराउनु भएको छ किनभने इन्टरभ्यू प्रायः बसेर 1 घन्टा पुरै हेर्ने चाहिँ उहाँहरूले हो होइन. विदेशबाट पनि फोन कलहरू आएको छ, विदेशबाट आमगुवालाई ल यसपालि बालनलाई हाल्नुहोस् नभए म नेपालै फर्किन्न भन्नेसम्म त आएको छ. निर्वाचन आयोगले तोकेको भन्दा धेरै कम खर्च भएको केही पनि होइन. काठमाडौँमा केही पनि चुनौती नै छैन, काम गर्ने मान्छेले काम गर्न सक्छ. अरू उम्मेदवार हार्ने भन्दा पनि हामी चाहिँ जित्ने हो किनभने हामी कसैको प्रतिस्पर्धा कसैलाई कसैको विरुद्ध उठेको होइन, हामी नगरवासीको लागि उठ्या हो होइन. सबै चिज सही तरिकाले गऱ्यो भने सबै चिज सजिलो हो, गाह्रो तरिकाले गऱ्यो भने गाह्रो हुन्छ. किनभने तपाईँको तरिका मिल्नु पऱ्यो, तपाईँको मिहिनेत मिल्नु पऱ्यो, तपाईँको दिनमा एउटा 24 घन्टा समयमा कति दिन सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, त्यो त्यति घन्टा काम गर्दाखेरि सही तरिकाले गरियो भने सबै थोक सजिलो हुन्छ. जस्तो बालेन्साको धेरै चर्चा भयो तर बालेन्साले के एजेन्डा लिएको छ, काठमाडौँ बनाउने भिजन के छ भन्ने कुरा चर्चा भएन. अनि के छन् तपाईँको खास होइन यो पनि भनिदिनु न. हो र त्यस्तो त भयो जस्तो लाग्दैन, भिजन अरू उम्मेदवार हार्ने भन्दा पनि हामी चाहिँ जित्ने हो किनभने हामी कसैको प्रतिस्पर्धा कसैलाई कसैको विरुद्ध उठेको होइन, हामी नगरवासीको लागि उठ्या हो होइन. नगरवासीको लागि हामी के गर्न सक्छौँ भन्ने कुराहरू राखेको हो, विरुद्धको हार्ने कसले के गरिदिने भन्ने खासै हाम्रो अरू भनेको अरू अब पार्टीगत हुन् प्रायः चाहिँ होइन. हामी स्वतन्त्र हो अनि हामीले चाहिँ के भनिरहेको छ भन्दाखेरि उमेर एउटा 30-40 उमेरमा मान्छेले धेरै काम गर्न सक्छ. म आफै सिभिल इन्जिनियर हो, स्ट्रक्चरल इन्जिनियर हो. मैले नगरपालिकाले गर्ने काम 70-80% काम मैले साथै प्रदेशमा गर्दै आएको हो, त्यही भएर मेरो लागि चाहिँ सजिलो काम हो. गाह्रो काम चाहिँ पहिला डाँडा काँडा हिँड्ने 2 दिन. तपाईँले त अलि मत त 1 लाखभन्दा बढी नै अथवा 2 लाख धेरै पुऱ्याउनु भयो कि के छ? होइन 2 लाख यस्तो 3 लाख 200 मध्ये झर्छ कति भन्ने कुरा हाम्रो अपेक्षा चाहिँ 2 लाख 40 हजारभन्दा माथि भोट झर्छ कि जस्तो लाग्छ. कति झर्छ त्यो पछि हेरौँ. तपाईँको आशंकामा तपाईँले जो पहिला यति ल्याउँछु भन्नुभएको थियो नि त्यसमा बढ्ला जस्तो लाग्यो कि घट्ला? त्यसमा बढ्न सक्छ, बढ्न सक्छ, घट्ने त चान्सेस छैन, बढ्न सक्छ. त्यसमा तपाईँ जित्नेमा ढुकाउनुहुन्छ? हजुर ढुक्कै छ. बालनजी जुन तपाईँ यो एउटा महत्त्वपूर्ण ठाउँमा तपाईँ पाइला जनताको जनताको बुझाइ पनि तपाईँप्रति अझ हौसला दिने खालको छ. तपाईँलाई कतिको यो पेचिलो र चोटिलो लागिरहेको छ? कति पनि पेचिलो, कति पनि चोटिलो, कति पनि दुःख दिने खालको केही पनि लागेको छैन. आफूलाई चुनौती कतिको लागेको छ जनताको यो विश्वास? कति नर्भस हुनुहुन्छ कति केही पनि नर्भस छैन काम नर्भस नभएको कतिको जिम्मेवारी जनताले दिलान्जो जस्तो विश्वास लिएका छन् त्यसलाई कसरी लिनुभएको? जिम्मेवारी होइन जस्तै 2-3 कुरा गर्छन्, जस्तै मेयर भनेको सेवा गर्ने अथवा मेयर भनेको यहाँ काठमाडौँमा राज्य गर्ने, त्यो दुइटै कुरा होइन. मेयरले भनेको काम गर्ने हो, सेवा गर्ने भनेको त आफ्नो फल्तीको पैसा लाएर केही बनाइदियो भने चाहिँ सेवा हो होइन. राज्य चलाउने भनेको त टिका लाएर सधैँको लागि हो. तर मेयर भनेको तपाईँको सीमित समय हुन्छ, 5 वर्षसम्म यहाँनिर भएको स्रोत साधन यहाँको बजेटलाई कसरी सही तरिकाले प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने, कसरी यहाँको शिक्षाको स्तर बढाउने, कसरी यहाँको हरेक वार्डमा स्वास्थ्यको स्तर बढाउने होइन, मान्छेको सरकारी कार्यालयमा जाँदाखेरि कतिको सहज बनाउने, त्यहाँ अनलाइन पेमेन्ट छ कि छैन, त्यहाँ होम डेलिभरी गभर्मेन्ट छ कि छैन, त्यहाँनिर कल सेन्टरबाट कतिको सुविधाहरू सञ्चालित छन् एम्बुलेन्सहरू इन्फ्रास्ट्रक्चर यो कुराहरू चाहिँ बुझ्ने यो कुरा गर्ने हो. हामीले यसलाई डिपली धेरै केही सोच्नु पर्दैन. मैले अहिलेसम्म जे काम गरिरहेको थिएँ त्यही काम गर्ने मात्रै हो यसमा, केही फरक पर्ने होला छ. तर व्यवस्थित तरिकाले गर्यो भने हजुर हजुर व्यवस्थित तरिकाले हुन्छ किनभने हामीले गर्दै आएको कामहरू व्यवस्थित हुन्छ किनभने हामीले त एउटा सिस्टममा बसेर गर्छौँ नि त. हाम्रो सबै सिस्टम हुन्छ, कुनदेखि कहाँदेखि सुरु गर्ने, प्रोसेस कसरी लाने, रिजल्ट कहाँ पुर्याउने भन्ने कुरा सिस्टमेटिक रूपमा हामीले काम गर्ने हो. त्यसमा केही बालन शाहको गीत सङ्गीतमा एउटा जेनेरेसन थियो फिदा. हजुर हजुर अहिले यो निर्वाचनमा कस्तो जेनेरेसन भेटाएर होइन अहिले 50+ पनि एकदमै धेरै मन पराउनु भएको छ किनभने इन्टरभ्यू प्रायः बसेर 1 घन्टा पुरै हेर्ने चाहिँ उहाँहरूले होइन, उहाँहरूले हेर्नु भएको छ. प्लस अर्को कुरा भन्दा छोराछोरीले एकदमै कर गरेर पनि ल हेर्नुहोस् एकचोटि इन्टरभ्यू त हेर्नुहोस् भनेर भन्ने होइन, त्यो कुराहरू चाहिँ भएको छ. विदेशबाट पनि फोन कलहरू आएको छ, विदेशबाट आमगुवालाई ल यसपालि बालनलाई हाल्नुहोस् नभए म नेपालै फर्किन्न भन्नेसम्म त आएको छ. गुवामालाई मैले बाइक मागेको होइन त, मलाई गाडी किनिदिनुहोस् भनेकै छैन, मैले त मेरो नेतालाई भोट मात्र हालिदिनुहोस् भनेर त्यस्तो स्टोरीहरू आयो.
गर्नु हुँदैन भन्नुभएको थियो, होइन खर्च नगरिकन मतदाताले मत दिनुपर्छ, पछि सुशासन तब हुन्छ भन्नुभएको छ। कष्ट पाउनु आफै निर्वाचन गर्दाखेरि खर्च लाग्छ, धेरै मान्छेहरू ऋणमा डुब्छन्। हामीले ऱ्यालीहरू गर्दै गर्दाखेरि त्यस्तो हामीले खाजा खुवाउने, पेट्रोल दिने, घरमा के अरे भाडा दिने त्यस्तो केही पनि गरेनौँ। हाम्रो थोरै छाप्नेहरू कुरामा चाहिँ थोरै साथीभाइको सहयोग, त्यस्तो खर्च हामीले केही खर्च भयो होला बालन साथ, एकदम फ्याक्ट मान्छे अन्दाजी अन्दाजी, किनभने त्यो मैले त्यो पार्ट मैले यसपालि हेर्न भ्याएको छैन, नभए आफै हेर्थ्यो होला। त्यो हेरेपछि फेरि चुनाव त्योभन्दा मुनि छ, त्योभन्दा धेरै मुनि छ हाम्रो खर्च, निर्वाचन आयोगले तोकेको भन्दा धेरै कम खर्च भयो। जस्तो काठमाडौँका चुनौतीहरू के के छन्, काठमाडौँ बनाउँदै हुनुहुन्छ, बनाउनको लागि अग्रसरता लिनुभएको छ, यदि जित्नुभयो भने काठमाडौँका मुख्य चुनौतीहरू के हुन्? केही पनि होइन, काठमाडौँमा केही पनि चुनौती नै छैन, काम गर्ने मान्छेले काम गर्न सक्छ, नगरी नहुने कामहरू जस्तो एक दुई होइन, चुनौती केही पनि छैन। जस्तै फोहोर व्यवस्थापन कसरी हुन्छ सोध्छन्, इलेक्ट्रिक बसेस कसरी ल्याउने, महानगरपालिकामा जाने त्यहाँ फाइलहरू छन्, त्यो फाइलहरूलाई अगाडि नबनाइकन त्यो साइन मात्रै गरिदियो भने पनि हुने, त्यहाँ अब के कुरा मिल्दैन। जस्तै विदेशीले कुनै पनि देशलाई अथवा पालिकालाई डोनेट गर्छु भन्दा पनि कमिसन माग्ने जुन हाम्रो चलन छ नि, कसैले तपाईँलाई दिन्छु भन्दाखेरि यो लिनलाई मलाई कति पैसा दिनुहुन्छ त भन्नेले चाहिँ हाम्रो धेरै काम रोकिएका छ। काठमाडौँमा ट्राफिक व्यवस्थापन, यो जुन पार्किङको लगायत एकदम ठुलो समस्या छ, यो समाधानको लागि तपाईँको एजेन्डा के छ? हामीले भनेका छौँ पार्किङको लागि अहिले भइरहेका भवनहरूसँग सरकारले, जस्तै उहाँहरूले त भाडामा दिने हो नि त भवन, त्यो भवनलाई लिजमा लिएर ठुल्ठुलो भवनलाई ऱ्याम्पहरू राखेर पार्किङ, त्यो भवन पुरै पार्किङ, जस्तै यो अगाडिको भवन देख्ने हुन्छ, यो भवनलाई बिचमा लिएर पार्किङ बनाउन सकिन्छ होइन। घाटामा गएका मलहरू धेरै छन्, हामीले अहिले पनि त्यहाँ पुग्नुभन्दा अगाडि धेरै रिसर्च गरेर कुरा गऱ्यौँ, ठिक छ नगरपालिकाले अथवा सरकारले त्यसलाई लिजमा लिएर बनाउँछ भने त हामीलाई त के घाटा त केही पनि छैन, हामीले यसै मल डुबिरहेको, बरु त्यसलाई पार्किङ बनायो भने सुविधा पनि हुन्छ। त्यसरी नै डाटाहरू लिएका छौँ अफिसेजहरूसँग कुरा गर्दाखेरि, र ठिक छ हामी 12 बजीदेखि अफिस चलाउने, बेलुका 8 बजीसम्म, तर सेक्युरिटी दिनु पऱ्यो भनेको हामीले 10,000 सिसिटिभीहरू जडान गर्ने भनेका छौँ होइन, यहाँको नगर प्रहरीलाई नम्बर बढाउने, उहाँलाई ट्रेन गर्ने, लोकल बसेसहरूमा पनि ड्यास क्याम र पछाडि सिसिटिभीहरू राख्ने होइन, सबै कुरा गरिसकेपछि जस मान्छेलाई सेक्योर फिल भयो, महिलाहरूलाई बेलुका हिँड्न सजिलो भयो भने चाहिँ अफिसेसहरूले बेलुकासम्म सार्ने, बरु त्यो टाइम सेड्युलिङ भयो भने ट्राफिकमा पनि एउटा म्यानेज तरिकाले जान्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच। जस्तो अहिले अहिले जस्तो काठमाडौँ महानगरपालिकाले सडकमा पार्किङ गरेर ट्याक्स उठाइरहेको हुन्छ होइन, जस्तो सडकमा पार्किङ गरेर नगरपालिकाले ट्याक्स उठाइरहेको हुन्छ, तपाईँले त्यो सडकमा पार्किङ गर्ने जुन परम्परा छ नि त्यसलाई तोडेर अरू ठाउँमा व्यवस्था? यस्तो दुई तिनवटा कुरा छ, जस्तै अघि मैले भने पार्किङ भनेको सडक विस्तार गरिसकेपछि सडकमा गाडी कुद्नलाई चाहिँ ठुलो बाटो बनाएको हो नि त, अब त्यो पार्किङ लिने त्यहाँ धेरैवटा छ, त्यहाँ फीका कुराहरू छन्, त्यसलाई चाहिँ हामीले अरू ठाउँमा व्यवस्थित गर्ने, जस्तै अहिले भइरहेका व्यापारीहरूको ऊ पनि काट्नु हुँदैन, जस्तै अहिले बसेजहरू 3 ठुलो बस बेचेर एउटा ठुलो इलेक्ट्रिक बस किनेर उहाँले त्यहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ नि त, जस्तै सबै प्राइभेट अर्गनाइजेसनलाई चाहिँ पर राखेर सरकार एक्लै गर्ने होइन कि, प्राइभेट पब्लिक र गभर्मेन्ट सबै मिलेर गऱ्यो भने चाहिँ कसैले कसैलाई पाखा नलाउने, कसैको बिजनेसलाई बन्द नगर्ने, तर त्यसलाई व्यवस्थित गर्ने प्लान चाहिँ हामी। बालिसाले आफ्नो मतदाता नावली गरेको तिन कुनैमा मतदान बालबजार स्थित महोदय कलेजमा उहाँले मतदान गर्नुभयो, त्यसै गरी यो बहिनी अलिकमा सिर्जना गर्नुभयो उहाँले नाजेलमा, भने बालन शाहले तिन कुनैमा उहाँले मतदान गर्नुभएको र अहिले विशेष गरी संसारकर्मीहरूको भूमिका पनि हामीले यिनै तिनजना उम्मेदवारहरूको पछाडि लागेको अनुभूति गऱ्यौँ बिहानदेखि अहिले तिनवटाको मात्र अब हालम यो
दौरान यहाँको निर्वाचनमा चुनाव प्रचार प्रसारका लागि मैले आफैले मत हालेर आउँदा कस्तो अनुभूति हुँदो रहेछ? एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो। अरू यहाँको बुथ मात्रै नभएर अरू पनि बुथ घुम्दाखेरि एकदमै शान्तिपूर्ण, एकदमै रमाइलो तरिकाले सबैजना जसरी बस्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ यसपालि चाहिँ साँच्चीकै यो मतदान चाहिँ उत्सवको रूपमा चाहिँ मनाइराख्नु भएको छ, त्यो हेरेर चाहिँ एकदमै खुसी लाग्यो। मतदान कति पटक गर्नुभयो? दोस्रो पटक। अब तपाईँले घरैलो कार्यक्रम गरेर आज आफै हालेर आउँदा कस्तो फरक होइन? यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त, मनाली एकैचोटि रातारात गरेको काम होइन। 5 महिनादेखि हामीले एउटा चिज गर्दै थियौँ, 5 वर्ष अगाडिदेखि एउटा अर्को चिज गर्दै थियौँ। त्यो ग्रेजुअली भएको चिज हो। यसमा चाहिँ हरेक दिन केही नयाँ भइरहेको छ, हरेक दिन हामीले केही नयाँ भनौँ न उपलब्धि पाएको छौँ, हरेक दिन केही नयाँ सिकिरहेको छौँ। आज चाहिँ एकदमै बरु आज चाहिँ एकदमै सजिलो रमाइलो फिल भएको छ। सबै बुथहरू गइरहेको छ, बुथहरूमा जाँदाखेरि त्यो रेस्पोन्सहरू एकदमै राम्रो छ। अनि सजिलो काम चाहिँ आज बुथमा घुम्नु रहेछ, अहिलेसम्म कसभन्दा सजिलो काम, रमाइलो काम। र सबैजनासँग भेट्न पाउँदाखेरि, उहाँहरूको कुरा सुन्न पाउँदा, उहाँहरूको इच्छा होइन आशा एउटा आस्थाहरू बुझ्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। महाराजी के अरे, तपाईँ अलिक निकै टाइम लगाउनु भयो, त्यो किन कन्फ्युजन हुने खालको भएर हो कि? ए होइन, मैले 7 वटा गर्नुपर्ने छ नि त हजुर। अनि मैले व्यक्ति छानेर कुन कुन व्यक्ति कहाँ कहाँ छन् त्यो सबै व्यक्ति छानेर सबै गरेको मैले। तपाईँ ज्योतिषी हेरेर आउनुभयो भन्ने कुरा पनि छ होइन? म आफै पनि एस्ट्रोलोजी हेर्छु, मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको, त्यसको पनि केही आधारहरू हुन्छन्, वास्तुशास्त्र पनि हुन्छ, सबै कुराहरूलाई सोचेर गर्छु म काम। ए तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अप्नाउनुहुन्छ? हजुर, विश्वास गर्नुहुन्छ? हजुर, विश्वास होइन, त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन। त्यो फिजिक्स हो, त्यो साइन्स हो, त्यो विज्ञान हो, त्यो विज्ञानलाई त ज्योतिष विज्ञानलाई पनि आधार मानेर हजुर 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 हो। ए 11:03 थियो मेरो अहिले चाहिँ 20-25 गएको छ, सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ। तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जानु भ्याउँछु। यो पछाडि कालो पुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जाँदैछ। ज्योतिषशास्त्र अनुसार 11:03 ज्योतिषशास्त्रको होइन, गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो। 25 समय हुन्छ आइतबारदेखि, अब जुन समय छ हाम्रो त्यो समयमा काम गर्ने मान्छेले समय निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ। जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त, त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ। डक्टरले आफ्नो काम गरिदिए भयो, इन्जिनियरले आफ्नो काम गरिदिए भयो, होइन, सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ देशले जे भनौँ न एउटा राम्रो बाटो दिन्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच है सबैजना, थ्याङ्क यू।